र भूकम्पले हामी सबैलाई हल्लायो हाम्रो चाहिँ तपाईको चाहिँ ठूलो क्षति चाहिँ पुग्यो दररा ढल्यो हाम्रा थुप्रै मठ मन्दिरहरु ढले हाम्रा घरहरु थुप्रै ठाउँमा चाहिँ ढले र चाहिँ त्यस्तै चाहिँ ठूलो मात्रामा चाहिँ स्कूल ढल्यो अनि चाहिँ तपाईको चाहिँ स्वास्थ्य संस्थाहरु ढले धेरै ठूलो क्षति चाहिँ हामीले बेहोर्यौं त्यतिखेर हामी सबैलाई लागिराख्या थियो नेपाल अब पुनर्निर्माणमा अगाडि बढ्न सक्दैन होला हामी अगाडि कसरी बढ्न सकिएला भन्ने खालको ठूलो चिन्ताको विषय थियो म तपाईहरुलाई आज बताऊँ करिब 8 लाख घरहरुको पुनर्निर्माण गर्नुपर्ने 7553 वटा विद्यालय पुनर्निर्माण गर्नुपर्ने 1197 वटा स्वास्थ्य संस्थाहरु क्षति क्षतिविक्षत भएको अवस्था 920 वटा सम्पदाहरुलाई चाहिँ संरक्षण गरेर बनाउनु पर्ने करिब 1500 वटा खानेपानी आयोजनाहरु चाहिँ क्षतिविक्षत भएको यस्तो अवस्थामा चाहिँ हामी थियौँ त्यतिखेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्यौँ नेपाल दुःखको अवस्थामा छ तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ भनेर अन्तर्राष्ट्रिय सम्मेलन गर्यौँ त्यो सम्मेलनबाट उहाँहरूले प्रतियोगिता व्यक्त गर्नुभयो करिब 410 अरब बराबरको रकम चाहिँ त्यो उपलब्ध गराउन सकिने खालको कुरा गर्नुभयो पछि रियल कमिटमेन्टको हिसाबले हेर्दा 294 अरब विभिन्न अरू पहिलाको राहत उद्धारमा खर्च गरेको समेत काट्दाखेरि त्यो अवस्था देखियो म यहाँहरूलाई बताउँ भारत सरकार त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा चाहिँ सहयोग गर्ने चाहिँ सरकारहरूमध्येमा सबैभन्दा धेरै सहयोग गर्ने सरकारभित्रमा पर्छ करिब 1 अरब डलर बराबर अर्थात् करिब 1 खरब रकम बराबरको रकम प्रतिबद्धता प्राप्त भयो त्यो रकमभित्रमा हामीले 250 अरब बराबरको मैले 100 रुपियाँको एक्सचेन्ज रेटको हिसाबले भन्दैछु अहिले 110-115 हुँदाखेरि त्यो बढ्न सक्छ 250 अरब बराबरको रकम चाहिँ हामीलाई ती 25 अरब बराबरको रकम चाहिँ हामीलाई चाहिँ अनुदानको रूपमा प्राप्त हुने भयो भारत सरकारको कमिटमेन्ट भयो 75 अरब रकम बराबरको रकम चाहिँ हामीलाई चाहिँ सफ्ट लोनको रूपमा चाहिँ एकजिनमै मार्फत प्राप्त हुने भयो पछि यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ करिब चाहिँ 10 अरब बराबरको रकम 100 मिलियन युएस डलर बराबरको रकम हाउजिङमा आज हाउजिङको कामहरू करिब करिब हामी सम्पन्न भएको छ 50,000 घरहरू बनाउने भनेकोमा करिब 47,000भन्दा माथिको सङ्ख्यामा घरहरू सम्पन्न भइसकेका छ अब छिट्टै 100% घरहरू सम्पन्न हुने दिशामा हामी पुगिरहेका छौँ के बोल्नु पऱ्यो मैले पुरा टोटकी सोधेको छु त्यो त मलाई पनि थाहा छैन मौलिकता कायम गरेर पुनर्निर्माण गऱ्यो भने मौलिकता कस्तो हुन्छ त्यो पनि मलाई पनि थाहा छैन के मिस्यो भने त्यो पनि थाहा छैन कसले त्यहाँ स्विमिङ पुल बनाउनु थाल्यो त्यो पनि थाहा छैन अनि पुरातत्व विभाग त्यहाँको बाटा पनि हेरेर अगाडि बढ भन्छ पुरातत्व विभागले त्यहाँको बाटा पनि हेर्ने काम हो कि उसलाई लडाउने काम हो त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छारा रूपमा छर्न सकिँदैन जनता जनता बिचमा लडाएर अगाडि बढ्न खोज्ने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ यो अब हिजोसम्म व्यक्तिगत जस्तो भयो धेरैचोटि भन्यौँ मानेन इगो राख्ने के गर्न सक्छ भन्ने किसिमको पुरातत्व विभागले मानेर यहाँको सम्पदा चाहे अमूर्त होस् मूर्त होस् त्यो संरक्षणको दायित्व र जिम्मेवारी वहन गरिरहेको महानगरपालिका अनि पुरातत्व विभागले अर्को किसिमले गर्ने तपाईँलाई अस्ति पनि देख्नुभयो उद्देश्य एउटा कमल पोखरीमा गएर माटोको टिका हिलो अनुहारमा देख्ने अनि बालुवाटारमा गएर प्रधानमन्त्रीको राजीनामा माग्न जाने कहाँ सन्दर्भ नमिले त्यो हो भने त महानगरपालिका पुनर्निर्माण गरिरहेको छ म कहाँ आएर भन्नु पऱ्यो यो भएन मेयर साहब यसरी बनाऊ पुनर्निर्माण गर्नु पऱ्यो भन्छ अनि पुरातत्व विभागले पत्र लेखेर अनि त्यो बाटा पनि हेरेर बनाऊ भन्छ बाटा पनि विज्ञानी छैन त्यहाँ पुरातत्व विभागमा अनि त्यहाँ लडाउने काम गऱ्यो अब त्यहाँ हामी सहँदैनौँ अस्ति पनि त्यहाँ गयो मैले सोधेँ घन लिएर गएर त्यहाँ तोडफोड सुरु गरेका छन् म ज्यापो महागुठीको केन्द्रीय अध्यक्षलाई भन्न चाहन्छु यहाँ धेरै दाजुभाइ म चिन्छु तपाईँहरूको योगदान धेरै छ तपाईँले लुम्बिनीसम्म पुगेर पनि ज्यापो महागुठी पलेसा पुखो बनाउनु भएको छ धेरैले श्रमदान गरेको छ आर्थिक सहयोग गरेको छ त्यहाँ बनाउँदा पोखरीभित्र तपाईँले मन्दिर राख्नुभएको छ अनि कमल पोखरीमा एउटा फुल फुलाउँछु भन्दा ह्यामर लिएर तोडफोड गर्न जानुपर्ने त्यो पनि हामीलाई जानकारी नै नदिइकन मिडिया सबलाई बोलाएर लगेर तोडफोड गरेर अनि मेयर मुर्डाबा सम्पदा विरोधी मेयर मुर्डाबा